Andrew turned around to me one day when I got home and he said, you know, bro, I'm just going to start selling for insulated conservatories. I'm going to get your job. We'll combine our money. We'll be on £3,000 a week. It's not bad. I looked at him in the eye. I said, Andrew, you can't do that. You can't accept that job. You can't come work for my company, because once you do, then that's who we're going to be. You've got to think of something better. You do your training, you do your fighting, you're exhausted all day. Take the time, spend the day thinking, researching, and find something better. I'm going to go and make the money. I'm going to make sure that our heads stay above water. And that's one of the most important decisions we ever made. Hey everyone, Real Talk को episode 2 मा सबैजनालाई स्वागत छ फेरि पनि। मेरो YouTube च्यानलमा most of the viewers हरु भनेको एज ग्रुप 18 to 24 years को हुनुहुन्छ। So I think most probably teenagers हरु र those people who are हुन्छ नि भर्खरै 20s मा आफ्नो early 20s मा लागिरहनु भएको छ। And म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ if you are someone who is teenager or जो आफ्नो early 20s मा हुनुहुन्छ, and if you are someone who belongs to really poor family, जसको rich parents छैन, in fact lower class family बाट belong गर्नुहुन्छ, middle class family पनि भन्दिनँ म, किन भन्दाखेरि धेरैजनाले यो middle class र lower class family लाई चाहिँ interchangeably use गरिरहेको हुन्छन्, but that's wrong. So most probably यो भिडियो तपाईं हेरिरहनु भएको छ भने most probably most of you are from lower class family. lower class को चाहिँ हुन्छ नि no savings, no money, probably पनि bank loan हरु होला, डे टु डे बेसिसमा स्ट्रगल गरिरहनु भएको हुन्छ। एन्ड अन द कन्ट्रेरी मिडल क्लास फ्यामिली भनेको चाहिँ जसको सेभिङ्स छ, घरमा एउटा केही साधनहरू छ, स्कुटर बाइक यु नो हल्का भए पनि धेरै थोरै सेभिङ्सहरू छ, सो द्याट इज कल्ड मिडल क्लास फ्यामिली। बट प्रोबेबली मोस्ट अफ यु आर फ्रम लोवर क्लास फ्यामिली एज आई वाज अर युज टु बी। सो के भन्छु भन्दाखेरि चाहिँ सो यदि तिमी लोवर क्लास फ्यामिलीबाट बिलङ गर्छौ, तिम्रो रिच प्यारेन्ट्स छैन, बट यु सी पिपल तिम्रो फ्रेन्ड सर्कलको तिम्रो एज ग्रुपको हु लकिली हुन्छ नि उसको प्यारेन्ट्सहरू चाहिँ एकदमै रिच छन्, एन्ड यु हर्ड अबाउट देम सेइङ कि अर्ली 20s अथवा टिनेजर्स लाइफ भनेको चाहिँ मोज गर्नुपर्छ, वर्क लाइफ ब्यालेन्स, पार्टी, इन्जोयमेन्ट भन्छ नि, बट द्याट्स रङ। यु हेभ टु अन्डरस्ट्यान्ड द्याट तिम्रो लाइफको सिनारियो र उसको लाइफको सिनारियो फरक छ, उसको कन्डिसन र तिम्रो कन्डिसन फरक छ। कसैको रिच प्यारेन्ट्सको कारणले गर्दाखेरि यदि उसले त्यो कुराहरू भनिरहेको छ भने द्याट डजन्ट मिन द्याट कि त्यो सेम कुरा तिम्रो लाइफमा अप्लाई हुन्छ। सो यु हेभ टु डिफ्रेन्सिएट बिट्विन देयर लाइफ एन्ड योर लाइफ। तिम्रो लाइफ भनेको इट्स अ ब्याटल फिल्ड है, इट्स अ वार, इट्स अ डु अर डाई सिचुएसन, र तिमीले यो युद्धमा तिमीले यो वारमा आफूलाई यति धेरै बलियो बनाउनु पर्छ कि ताकि तिमी यो ब्याटलमा सर्भाइभ हुन सकोस्। यु हेभ टु थिङ्क योर सेल्फ एज अ वरियर। सो आफूलाई चाहिँ एउटा योद्धाको रूपमा चाहिँ तिमीले हेर्नुपर्नेछ, एन्ड दिस इज अ पर्फेक्ट टाइम। त्यो सबै कुरा छोडिदेऊ, पार्टी साडी घुम्नुपर्छ, यान त्यान, वर्क लाइफ ब्यालेन्स, त्यो तिम्रो लाइफमा अप्लाई गर्दैन, बिलिभ मी अर नट। यु हेभ टु प्रिपेयर योर सेल्फ एज अ वरियर। सेल्फ इन्भेस्टमेन्ट, सेल्फ इम्प्रुभमेन्ट के चाहिँ तरिका छ जसले गर्दाखेरि तिमीले आफूलाई चाहिँ बिल्ड गर्न सक्छौ, तिमीले लाइफ स्किल्स डेभलप गर्न सक्छौ, तिमीले आफूलाई एउटा तिखारिएको हतियारको रूपमा चाहिँ उभ्याउन सक्छौ लाइफमा। एन्ड अर्ली 20s मा योर सोल गोल सुड बी टु अर्न मनी, टु रिच नियर टु फाइनेन्सियल फ्रिडम। जुनै हालतमा पनि जे गर्दाखेरि पनि तिम्रो सोल गोल भनेको, तिम्रो वान एन्ड ओन्ली पर्पस भनेको अर्ली 20s मा पैसा कमाउने मात्रै हुनुपर्छ। एन्ड आइ एम नट सेइङ द्याट कुनै इलिगल तरिकाले अथवा आफ्नो मोरल भ्याल्युज, एथिकल भ्याल्युज डाउनग्रेड गरेर चाहिँ पैसा कमाउने भनिरहेको छुइनँ। सो अनेस्ट हुनु पर्यो, अनेस्ट तरिकाले कमाउनु पर्यो, बट यु शुड वर्क रियली हार्ड, इदर थ्रु कोचिङ, इदर थ्रु अनलाइन कोचिङ, कसैलाई केही सिकाएर हुन्छ कि कन्टेन्ट क्रिएट गरेर हुन्छ कि लाइक मैले अहिले जस्तै यो भिडियोहरू बनाइरहेको छु। सो सोसियल मिडियालाई युजफुल तरिकाले युज गरेर हुन्छ कि न कि माइन्डलेस स्क्रोलिङ गरेर। सो यु हेभ टु फाइन्ड अ वे जहाँबाट चाहिँ तिमीले अर्न गर्न सक्छौ, जुन कुरालाई चाहिँ तिमीले क्यापिटलाइज गर्न सक्छौ। सो थिङ्क एभ्रिथिङ इन टर्म्स अफ मनी। यदि कुनै कुरालाई तिमीले क्यापिटलाइज गर्न सकिरहेको छैनौ भने इमिडिएटली छोडिदेऊ। फर इक्जाम्पल सोसियल मिडिया। सो अहिले धेरै अनलाइन गेमिङ छ, एन्ड मोस्ट प्रोबेबली धेरैजनाले अनलाइन गेमिङ यतिकै मजाको लागि खेलिरहनु भएको हुन्छ, ई गेम्सहरू। त्यो कुरालाई यदि तिमीले क्यापिटलाइज गर्न सक्दैनौ भने इमिडिएटली लिभ द्याट थिङ। त्यसले फिजिकल, मेन्टल, इमोसनल, सोसल सबै हेल्थ बिगारिरहेको हुन्छ। बट इफ यु क्यान क्यापिटलाइज द्याट थिङ देन ठिक छ, पैसा कमाऊ एन्ड डेभलप अ गुड हेबिट एज वेल। एक्सर्साइज गर, जिम जाने पैसा छैन घरमै वर्कआउट गर, डाइट किन्ने पैसा छैन हप्ताको 6 दिन होइन, जम्मा 2 दिन 3 दिन गर, बट बबाल गर। घरमा पाउने एभ्री पोसिबल सोर्सेस अफ न्युट्रिसन, दाल भात तरकारी जे छ मजाले खाऊ, पानी धेरै पिऊ। एन्ड धेरैजनाले आफ्नो निन्द्रालाई जुन एकदम फ्री अफ कस्ट नेचरले दिएको हुन्छ त्यसलाई मेस्टअप गरिरहेको हुन्छ राति फोन स्क्रोल गरेर। द्याट इज वान अफ द वर्स्ट हेबिट्स द्याट एनीवन क्यान बिल्ड इन देयर अर्ली 20s। सो यो कुरालाई चाहिँ साइडमा राखेर 8 आवर्स, प्रमिस मी 8 आवर्स एभ्री सिङ्गल नाइट तिमीले चाहिँ आफ्नो निन्द्रा पुऱ्याउनु पर्नेछ। यु हेभ टु फोकस अन योर फिजिकल हेल्थ, एन्ड यसले गर्दाखेरि तिम्रो मेन्टल क्ल्यारिटी पनि बढ्नेछ, मेन्टल हेल्थ इम्प्रुभ हुनेछ। एन्ड अर्को कुरा भनेको मेडिटेट। सो हु केयर्स होइन, जनिया साथीहरू, चुरोटे गजरे साथीहरूसँग घुलमिल गर्नु भन्दाखेरि निड टु आइसोलेट योर सेल्फ इन अ रुम, इन अ डार्क रुम, र आफूमा तिमीले इन्ट्रोस्पेक्ट गर्न सक्छौ, मेडिटेसन गर्न सक्छौ। गाँजा खाएको निकोटिन भन्दा धेरै हाई दिन्छ तिमीलाई मेडिटेसनले।
सो सबैजनाले गर्न सक्दैन एन्ड इट डजन्ट मिन कि सबै अनप्रोडक्टिभ कुरा सबै नेगेटिभ कुरामा मात्रै फन छ भन्ने कुनै पनि कुरा हुँदैन वर्कआउट मेडिटेसन इट हेल्दी स्लिप 7 to 8 hours per night रिड बुक्स तिमी हामीले देखेको कुनै पनि एउटा अनकमन मान्छे हामीलाई जस्तो लाग्छ कुनै पनि एउटा ठुलो मान्छे जो सक्सेसफुल बिलिनियर होस् बिजनेसम्यान होस् अर जो सक्सेसफुल इन्फ्लुएन्सर होस् उनीहरू कुनै न कुनै फेज एउटा नराम्रो फेजबाट गएकै हुन्छ कि एउटा हुन्छ नि विक फेजबाट स्ट्रगलिङ फेजबाट गएकै हुन्छ द पर्फेक्ट इक्जाम्पल इज एज यो भिडियोको टाइटलमा मैले लेखेको छु द टेट ब्रदर्स उनीहरूले पनि स्ट्रगल गरेको छ सो मैले भन्नु भन्दाखेरि पनि यु क्यान लिसन टु देयर ओन भोइस सो वाच दिस नाउ Let me tell you guys a true story. I was 21 years of age. This is not long ago. 21 years of age. Yesterday was my birthday. And me and Andrew, what did we eat on my birthday? KFC. Why did we eat KFC? Because when I was 21, me and Andrew used to have no food. I used to drive my broken Volkswagen Golf to the KFC restaurant in Dunstable, United Kingdom. And I used to sit in my car. And you couldn't ever eat anyone's leftover food if they ever had their mouth on it. But at KFC, they used to buy buckets. And I would sit and wait for people to sit outside, eat their meal, and leave the bucket on the table. And I used to go and take that bucket, 3 or 4 pieces of chicken. And I used to collect 20, 30, 40 pieces of chicken that were perfectly fine left in the buckets. And I used to go home and I used to freeze that chicken. And me and Andrew would break it up, put it in our rice. And that was our meal. That's what sustained us for that hard year. That year we had when I was 21 and you were 22. That's how broke we were. I used to scavenge chicken from KFC because I thought, fuck it, I'm not dying and I'm not losing my kickboxing fights because I don't have enough protein. What am I going to do to make it through the day? That's how broke I was. And that's a sad story if you never make it out. To me, that's a happy story. That's a story of triumph. ओके सो तिम्रो साथीभाइहरूले के सोध्छ उनीहरूलाई तिम्रो कन्डिसन थाहा हुँदैन तिमी कस्तो सिचुएसनबाट गुज्रिरहेको छौ त्यो उनीहरूलाई थाहा छैन तिम्रो प्रब्लम तिमीलाई आफै थाहा छ तिमीलाई मनभित्र के गर्न मन छ होइन यु डोन्ट वान्ट टु लिभ नर्मल लाइफ के तिमी केही गर्न जन्मेको हो सो सोसाइटीले के भन्छ साथीभाइले के भन्छ लिभ इट द्याट आफूले आफूलाई माया गर्नु द्याट इज नट सेल्फिस द्याट इज सेल्फ लभ अरूको खाली ग्लासमा पानी खनाउनको लागि पहिला तिम्रो ग्लासमा पानी भरेको हुनुपर्छ क्या एन्ड त्यो पानी त त्यसै फ्रीमा आउँदैन होला द्याट यु हेभ टु अर्न सो त्यो अर्न गर्ने क्यापेबल हुनको लागि यु हेभ टु वर्क अन योर सेल्फ पहिला आफूलाई फुलफिल गर आफूलाई फिलअप गर देन त्यसपछि तिमीले अरूलाई हेर्न सक्छौ सो लिभ इट सोसाइटीले के भन्छ साथीभाइले के भन्छ कति हार्ड वर्क गरेको कहिलेकाहीँ इन्जोय गर भन्न सक्छ अथवा तिमीलाई लाग्छ तिमी यो धरतीमा केही गर्न जन्मेको हो केही नौलो कुरा गर्नको केही रिभोल्युसनरी कुरा गर्न जन्मेको हो न कि सोसाइटीले के एउटा पाथ देखाएको छ फ्यामिलीले के भनिरहेको छ त्यो होइन तिमी आफ्नो मनले के भनिरहेको छ तिमी केही नयाँ चिज गर्न चाहन्छौ त्यो ट्राई गर भन्नेले भनिरहेको हुन्छ बट इन 20s इफ यु आर समवान जो चाहिँ एकदमै जसको प्यारेन्ट्स रिच छैन जो एकदम फाइनेन्सियली डे टु डे स्ट्रगल गरिरहेको छ भने यु हेभ टु वर्क रियली हार्ड फर योर सेल्फ तिम्रो अर्ली 20s मा बिलिभ मी देयर इज नो एनी अदर अप्सन ओके सो गाइज मलाई यही भन्नु थियो मेरो मनमा लागेको कुरा आज सो मलाई भिडियो बनाउन मन लाग्यो सो दिस च्यानल इज अल अबाउट सेल्फ इम्प्रुभमेन्ट भिडियोज एन्ड हेल्थ एन्ड फिटनेस स्टफ सो यदि तपाईँहरूलाई मन पऱ्यो भने यु क्यान गिभ थम्स अप र इफ यु आर न्यू टु द च्यानल प्लिज डु कन्सिडर सब्सक्राइबिङ टु माई युट्युब च्यानल एज वेल सो यसले हाम्रो यो कम्युनिटी मेनको कम्युनिटी जो रियली प्रोडक्टिभ हुन चाहन्छ जो अगाडि बढ्न चाहन्छ जो सेल्फ इम्प्रुभमेन्ट जर्नीमा छन् उनीहरूलाई धेरै हेल्प हुन्छ र हामी सबै मिलेर ग्रो हुनुपर्छ सो वी आर अबाउट टु हिट 10K सब्सक्राइबर्स सुन सो तपाईँको एउटा सब्सक्राइबर र लाइकले धेरै हेल्प हुनसक्छ सो म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु पिस आउट If you're harmless, you're not virtuous. You're just harmless. You're like a rabbit. A rabbit isn't virtuous. It's just can't do anything except get eaten. It's not virtuous. If you're a monster and you don't act monstrously, then you're virtuous. But you also have to be a monster. Well, you see this all the time. Harry Potter's like that too. It's like he's flawed, he's hurt, he's got evil in him. He can talk to snakes, man. He breaks rules all the time. All the time. He's not obedient at all. But, you know, he has a good reason for breaking the rules. And if he couldn't break the rules, him and his little clique of rule-breaking, you know, troublemakers, if they didn't break the rules, they wouldn't attain the highest goal. So it's very peculiar, but it's a very, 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 very common mythological notion. You know, the hero has to be a monster, but a controlled monster. Batman is like that, you know. I mean, it's everywhere. It's a story you always hear.